विश्वबाटै पोलियो उन्मूलन गर्ने प्रयासका सन्दर्भमा महत्त्वपूर्ण पहल कदमी लिएको रोटरी इन्टरनेसनल अन्तर्गतको डिस्ट्रिक्ट 3292 नेपाल भुटानको पोलियो प्लस सब कमिटी, रोटरी क्लब अफ जाउलाखेल, रोटरी क्लब अफ हिमालय गल्फर्स र रोटरी क्लब अफ बालाजुको आयोजनामा सोमबार काठमाडौँमा पोलियो उन्मूलनको भविष्यका सन्दर्भमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा पोलियो लगायत अन्य रोगको उन्मूलनका सन्दर्भमा नेपाल सरकार, विश्व स्वास्थ्य संगठन र रोटरीका बीचमा त्रिपक्षीय सहकारीको विगत, वर्तमान र भविष्यका सन्दर्भमा छलफल भएको हो। नेपालबाट पोलियो उन्मूलन सन् 2014मा भइसके तापनि पूर्ण रूपमा उन्मूलनका सन्दर्भमा छलफलको औचित्य अझै बाँकी रहेको भन्दै सो अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा नेपाल सरकार स्वास्थ्य मन्त्रालय, विश्व स्वास्थ्य संगठनका नेपाल स्थित नियोग र रोटरीका प्रतिनिधिका बीचमा सहकारीका सन्दर्भमा छलफल भएको हो। कार्यक्रममा नेपाल सरकारका प्रतिनिधिका रूपमा स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाका खोप कार्यक्रम संयोजक डाक्टर अभियान गौतमले रोटरी लगायतका अन्य गैर सरकारी संघ संस्थासँग नेपाल सरकार स्वास्थ्य मन्त्रालय पोलियो मात्र नभएर अन्य रोगको अन्त्यका लागि खोप लगायतका अन्य कार्यक्रममा समेत सहकारी गर्न उत्साहित रहेको बताए। विश्वबाटै पोलियो उन्मूलनको महाअभियानमा महत्त्वपूर्ण योगदान गरेको रोटरी इन्टरनेसनल जस्तो अन्तर्राष्ट्रिय संस्थासँग आगामी दिनमा अन्य रोगको निवारणका लागि पनि हातेमालोका लागि नेपाल सरकार तत्पर रहने डाक्टर गौतमको धारणा थियो। यसैगरी विश्व स्वास्थ्य संगठनका नेपाल स्थित नियोगका खोप कार्यक्रमका फोकल पर्सन डाक्टर पासाङ राईले विश्व स्वास्थ्य संगठन स्वास्थ्यको क्षेत्रमा क्रियाशील सबै खाली संघ संस्थासँग सहकारी गर्न तयार रहेको बताए। कार्यक्रममा रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका डिस्ट्रिक्ट गभर्नर राजेन्द्र प्रसाद भोजुले रोटरी इन्टरनेसनलले विश्वका अधिकांश देशबाट पोलियो उन्मूलनमा पुर्याएको योगदानको स्मरण गर्दै नेपालमा पनि पोलियो दोहोरिन नदिनका लागि सचेत रहेको भन्दै पोलियो लगायतका अन्य रोग विरुद्ध लड्नका लागि रोटरी नेपाल सरकार लगायत अन्य सरकारवाला संघ संस्थासँग सहकारी एवं साझेदारीमा काम गर्न सदा तत्पर रहने बताएका थिए। कार्यक्रममा नेपालकी प्रथम महिला रोटरियन एवं सन् 2014मा नेपाल लगायत दक्षिण एसियाका अन्य देशबाट पोलियो उन्मूलनको घोषणा पत्रमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने मध्येकी एक डाक्टर सुनीति आचार्यले नेपाल लगायतका देशहरू कसरी पोलियो मुक्त हुन सके भन्ने सन्दर्भमा भएका तत्कालीन प्रयासको बारेमा बताएकी थिइन्। कार्यक्रम रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका पोलियो प्लस सब कमिटीका चेयर दीपक राज भण्डारीको अध्यक्षतामा सम्पन्न भएको थियो भने कार्यक्रमको सहजकर्ताका रूपमा रोटरी क्लब अफ जाउलाखेलका पूर्व अध्यक्ष डाक्टर सुभाष प्याकुरेल रहेका थिए। कार्यक्रममा विभिन्न रोटरी क्लबका पदाधिकारी तथा सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित सबैलाई रोटरी डिस्ट्रिक्ट 3292 नेपाल भुटानका कल्चरल अफेयर्सका चेयर कौशल दासले धन्यवाद ज्ञापन गरेका थिए।